पानी पानी जाऊँ ना यार चढ़ाई दिनी हो मैं के हूं ढुंगा हाँ यार अगड़ी बढ़ चेक दिस आउट गाइज कस्तो अफ रोड यो मजा ये जाऊँ न ट्रैक्टर ने बाटो बनाई दिया हो मजा कटाई दिशं ये अब यहाँदेखि उतापट्टि गयो भने चाहिँ हाम्रो मलिम डाँडा देखिन्छ जहाँ म बसेको हुर्केको ठाउँ होइन ठुलै रहेछ त यार चढाइदिउँ न होइन के छ र आफ्नै त ओके सो हेलो एन्ड नमस्ते एभ्रीवन मी भुवन केसी वेलकम ब्याक टु माई न्यू ब्लग आई होप सबैजना सन्चै हुन्छ होला आई एम अल्सो फाइन सो अहिले चाहिँ म रुकुममा छु अनि मैले चाहिँ उताबाट आएको ब्लग बनाउने भनेको बट मसँग दुईवटा ब्याट्री मात्र थियो त्यसैले मैले उताबाट आएको चाहिँ ब्लग बनाएन म चाहिँ कुदुदेखि ब्लग स्टार्ट गर्दैछु कुदुदेखि चाहिँ मेरो गाउँ जान चाहिँ 2 घन्टा लाग्छ होला बाइकमा सायद है अब रोडको कन्डिसन कस्तो छ उताबाट आउँदाखेरि चाहिँ मैले गोप्रो उतारिदिएको थिएँ गोप्रो चाहिँ मैले ब्यागमा हालेको थिएँ बट अहिले चाहिँ मैले फिट गरिसकेँ आम्बु लुक एट दिस गाइज यहाँबाट तल खस्यो भने सिधै भेरीमा हो के म हजुरलाई अब सिधै गोप्रोमा भेट्छु है कालो केशमा रेली मै बाँधे कोरी बना बाइक चाहिँ पुरै फोहोर छ अब भोलि धुनु पर्छ म चाहिँ अहिले एक्लै माथि जाँदैछु त्यहाँ माथिको बाटो एकदम खराब छ क्या गोप्रो अन गर्ने बित्तिकै अफ रोडकै गाइज होइन अनि हामी चाहिँ उताबाट आएको स्टोरीहरू भन्छु म होइन के भयो अनि कसरी आयौँ भनेर हामी बिहान हिँडेको मान्छे अहिले 2 बजे यहाँ पुग्यौँ हिजोको ब्लगमा चाहिँ के भएछ भन्दाखेरि मैले पहिले हाल्ने ब्लगलाई पछि हाल्दैछु अनि पछि हाल्ने ब्लगलाई पहिले हाल्दैछु के सो मेरो मिस्टेक भयो हतार हतार अब घरबाट निक्लिरहेको थियौँ नि त यता आउनलाई सो मिस्टेक भयो केही छैन तल पुरै भेरी छ त्यसैले अलिक केयरफुल भएर चलाउनु पर्छ आम्बो यसलाई भन्छ क्या यार हुन्छ नि अफ रोडिङ कहाँ त्यहाँ हुन्छ नि तराई एरियामा अफ रोडिङ हुन्छ मस्त होइन तल भेरी गाइज चढाइदिने हो म्या केही हुन्न ढुङ्गा हान्छ यार अगाडिबाट त बट पावर चाहिँ बबाल छ यार यसलाई जान दिउँ न होइन गाइज यो अटोभन्दा अगाडि जान पाएँ त सजिलै हुन्थ्यो नि यार रोक्नु है गाइज म तपाईँलाई एउटा चिज देखाउँछु चेक दिस आउट गाइज कस्तो अफ रोड छ भनेर ब्लग स्टार्ट गरेको होइन ट्याक्कै यस्तो रोड आइदिएर अब यो ढुङ्गाहरू यस्तो चाँचे है यस्तो लर्किन्छ नि बाइक सिधै माथि छ त यार अटो छ भन्नुहुन्थ्यो यहाँ त अटो नै छैन फेरि अहिले चाहिँ सबै माथि आइसक्नु भयो अनि अङ्कल र मामा चाहिँ यो बाइकमा जानुहुन्छ अनि मम्मी दिदी हजुरआमा चाहिँ अटोमा जानुहुन्छ अनि म र ड्याडी चाहिँ यो बाइकमा म बाइक चलाउँछु अनि तल हेर्न सक्नुहुन्छ भेरी कति डेन्जर छ म आएको चाहिँ उताबाट हो सो हामी जाने यता हो अहिले चाहिँ हामी अब यहाँबाट हिँडिसक्यौँ अब म हजुरलाई मेरो गाउँको सब एक्सप्लेन गर्दै जान्छु अनि यता चाहिँ सोलरको बत्ती आइसकेको रहेछ पुरै यो हाइवेमा तर पहिले म आउँदाखेरि यो पिस थिएन यार हुन त म होइन 5 वर्ष अगाडि आएको होइन अहिले त टोटल्ली धेरै चेन्ज भइसक्यो के मेरो गाउँसम्म यस्तै गरेर पिच पुग्दियो भने यति आनन्द लाग्थ्यो नि गाइज मम्मीहरू यो अटोमा आउँदै हुनुहुन्छ हामी चाहिँ अगाडि जाउँ हामी चाहिँ यहाँदेखि राइटतिर जानुपर्छ लेफ्टतिर गए पनि हुन्छ तर लेफ्टतिर गयो भने सिधै हामी तल खोलामा पुग्छौँ क्या अनि खोलामा फेरि बाटो एकदम अप्ठ्यारो छ क्या त्यसैले यताबाट गयो भने चाहिँ अलिक छोटो पनि पर्छ अनि छिट्टै नि पुग्छौँ यसलाई चाहिँ चौजारी भन्छ ठाउँको नामहरू भनिदियो भने अलि मजा आउँछ क्या हामी चाहिँ लेफ्टदेखि जान्छौँ अनि यहाँदेखि चाहिँ हामी हाम्रो खोला गाउँतिर मलिम डाँडा चौफातिर जान्छौँ खास त खोला गाउँ भन्दा हुन्छ ड्याडी आज हामीले कतिवटा जिल्लालाई छुएर आयौँ रे रुकुम 5 वटा आज 5 वटा जिल्ला क्रस गरेर हामी हाम्रो गाउँ फर्केको छौँ क्या गाइज खुट्टा टेक्दै लगाउँ है ब्यालेन्स बन्छ क्या हामीले खुट्टा छोडिदियो भने यहाँ बस पनि आउँदो रहेछ यार यति राम्रो बस हामी पहिले चाहिँ यो तलबाट आउँथ्यौँ हिँडेर बट अहिले चाहिँ अब यताबाट आइरहँ बाइक ल्याएर नत्र हामी चौजारी भ्यालीबाट आउँदाखेरि चाहिँ हामी उताबाट हिँडेर आउनुपर्छ अहिले चाहिँ हामी उता चौजारी साइडको छोडेर अर्को साइड आइसक्यौँ अब यहाँदेखि चाहिँ हामी चट्ट यति दामी दामी देखिन्छ नि अब यो बजारलाई चाहिँ मेनै नाउली भन्छ मलाई चाहिँ नामहरू याद छ क्या यहाँको फेमस भनेको चाहिँ दहीजेरी हो क्या यति फेमस छ नि यति मिठो बनाउनुहुन्छ नि पहिले सानोमा हामी मेला हेर्न आएको बेला त यो खाएरै जान्थ्यौँ के यो त मजाले गटाइदिन्छु म सो मेरो गाउँको पहिलो खोला तर्दैछु है म त्यो बजारलाई चाहिँ मेनै नाउली भन्छ अब मिनिङ मिस्टेक पनि हुनसक्छ है गाइज जेरी चाहिँ यहाँ माथि पाइन्छ तर अहिले यो पसल बन्द रहेछ सबसे फेमस त यो थियो
अंकल र मामा चाहिँ उता बस्नु भयो जाम अंकल यहाँ चाहिँ जेरी आजभोलि बनाउनु हुँदो रहन्छ बट पहिले हामी आउँदाखेरि चाहिँ लास्ट फेमस हुने के पानी पानी जाऊँ न यार नै पानी पानी नजाने यार गाडीको कन्डिसन अलि डाउन हुन्छ यहाँ चाहिँ पुरा धान बारी होइन अहिले चाहिँ यहाँ ठुलो पुल बनेको छ पहिले चाहिँ हामी यहाँ पुरै हुन्छ नि खोलामा हाल्नु पर्थ्यो बाइक बट अहिले पुल बनेको छ पुलबाट जाऊँ न होइन पुल त दामी रहेछ त पहिले चाहिँ हामी ऊ त्यो माथिको पुलबाट जानु पर्थ्यो बट अहिले चाहिँ यो पुल बनेको रहेछ लास्ट दामी के अनि तल आम्बु पहिले यत्रो यत्रो आउँथ्यो कि यो खोला अहिले त यत्रो आउँदो रहेछ यार बाख्रा भेडा अब चाहिँ यहाँदेखि पुरै जङ्गल हामीभित्र जङ्गलभित्र छिर्छौँ अँध्यारो हुन्छ क्या तपाईँ होइन यस्तो राइडमा पाँच छचोटि नजाउँछ हजुरलाई यसको मतलब हुन्छ नि आइडिया नै आउँदैन क्या कहाँबाट हाल्दाखेरि इजी हुन्छ भनेर अनि हाम्रो ठुल मम्मीको माइत पनि यतै हो क्या यो चाहिँ तल नार्जी बजार हाम्रो कति दामी छ है अब चाहिँ म हाम्रो ठुल मम्मीको हुन्छ नि माइतको घर देखाइदिन्छु है हेर्नु है अलि माथि छ यहाँबाट रोकेर देखाउनु पर्छ यहाँ राम्रोसँग देखिँदो रहन्छ रुखहरू धेरै छ नि त ऊ त्यहाँनिरै माथि हो लुक एट दिस गाइज कस्तो ग्रिन छ यार अनि खोला चाहिँ उता पारीबाट बग्छ पहिले पहिले होइन मान्छेहरू ऊ त्यो तलबाट हिँड्थे व्यापारहरू तल यति राम्रो हुन्थ्यो बट अहिले अब यस्तो रोड बनाइदिएको सबै गाडीमा जान्छन् त्यसैले तलतिर अलिक सुनसान छ अनि यतातिर चाहिँ अलि चलपल छ बाइक चाहिँ हेरेको खाम चिसो चिसो खाम अनि त्यहाँदेखि अगाडि बढ्नुपर्छ हामीलाई चाहिँ अझै अगाडि जानुपर्ने छ पहिले होइन हामी सानो हुँदाखेरि होइन यस्तै गरी साइकल लिन्थ्यौँ होइन हामी त्यहाँ घरदेखि यहाँ चौजारी पुगिदिन्थ्यौँ कि तिन घन्टाको बाटोमा अनि घर गएर यस्तो गाली खान्थ्यौँ नि सबसे पहिला चाहिँ सुदीप हुन्थ्यो अनि म हुन्थेँ अनि सक्सेस अनि सबै हुन्थ्यौँ कि कहिले खोलामा साइकल हाल्दैन कहिले कहाँ हाल्दैन अब लास्ट मजा आउँथ्यो यस्तो मजाले यताबाट जाऊँ न ट्र्याक्टरले बाटो बनाइदिया हुन्छ क्या ए मजाले कटाइदिन्छौँ यो त म होइन गोप्रो अफ गर्नै चाहँदैन कि किन भन्दाखेरि होइन अहिले त होइन यो मैले मेरो आँखाले देखिरहेको छु बट अब हुन्छ नि पछि गएर म आउन पाएन भने त्यहाँदेखि हुन्छ नि यो मेमोरी हुन्छ क्या मेरो लागि यस्तो दामी छ नि पूर्णाको पनि एकचोटि एक्सिडेन्ट भएको सायद यतै हो कि कता हो डेन्जर चलाउँछ क्या त्यसले बाइक एकचोटि भ्लगमा चाहिँ हाल्छु म त्यसलाई है त्यसलाई यस्तो बाइक चलाउँछ नि यहाँदेखि चाहिँ तल सिधै त्यही अघिको खोला छ यही हो क्या सबसे हेर्नु न भित्र पुरै अँध्यारो छ क्या यस्तो डर लाग्थ्यो नि यहाँ त मतलब यहाँ के भन्ने पनि थियो भन्दाखेरि पैसा खसेको छ भने पनि पछाडि फर्केर उठाउने होइन अरे के यो चाहिँ डेन्जर हो के हाम्रो यहाँ चाहिँ एकचोटि पूर्ण ल्याएन ट्र्याक्टर चलाएर ल्याएको थियो पुरै घारी ठोकिदिएको के हजुर अहिले त हल्का चक्लाइदिएँ यो माथि देख्नुभयो भने त झन् आम्बो यही घारी ठोकेको क्या पूर्णाले ट्र्याक्टर अनि यसलाई चाहिँ ऐरागे भन्छ ऐरागेको बजार होइन यहाँ खतरा मेला लाग्छ क्या सो त्यो मेला हेर्न पनि आउनुपर्छ है ल म गएँ डेरी आम्बो ओच आहा यो चाहिँ ऐरागे बजार हो आजभोलि सुनसान रहेछ कान्छी हजुरआमाको घर नबसेर सिधै हामी मामा घर जान्छौँ आजको बसाइ चाहिँ हाम्रो मामा घर हुन्छ कान्छी हजुरआमाको घर चाहिँ म भोलि या पर्सि आउँछु त्यति बेला त्यहाँको फुल भ्लग बनाउँछु यस्तोमा हामी पहिले यस्तो डेन्जर साइकल चलाउँथ्यौँ नि अब यहाँदेखि उतापट्टि गयो भने चाहिँ हाम्रो मलिम डाँडा देखिन्छ जहाँ म बसेको हुर्केको ठाउँ होइन सो गाइज आम्बो यो पल होइन पाँच वर्षपछि आएँ कि म वीरेन्द्र राजा आउनुभएको घर चाहिँ ऊ त्यो पारीको हो अगाडि हेर्न सक्नुहुन्छ म हुर्केको हुन्छ नि खेलेको डुलेको बजार हो खास यो चाहिँ घर हाम्रो चाहिँ अलि उता छ घरको ब्लक चाहिँ म छुट्टै बनाउने सोचेको छु हाम्रो यो गिटी होइन छिटो भरेर ग्राभलिङ गर्दै आनन्द हुन्थ्यो यार चट्ट हुन्छ नि लास्ट धुलो उठ्दो रहेछ कि यहाँ चाहिँ ड्याम बन्दैछ अनि यो चाहिँ मेरो गाउँको बजार यार गाई निर रोक्नेवाला छौँ हामी फुपूको घर अब फुवाजी हुनुहुन्छ कि नै फुपू हुनुहुन्छ कि नै एकछिन भेटेर जाऊँ यो छेउमा बसेको चाहिँ उदय हो जस्तो लाग मलाई उदय नै हो यो आया फुपू पनि यहीँ हुनुहुँदो रहेछ दिदी पनि यहीँ हुनुहुने रहेछ के छ हालखबर भाग्यमानी हुनु ओके सो गाइज मेरो पछाडि हेर्न सक्नुहुन्छ म मतलब हुन्छ नि खेलेको डुलेको बजार चाहिँ यही हो सो आज चाहिँ हामी माहौलको हजुरआमा घर जान्छौँ सो म चाहिँ एकछिन यहाँ रेस्ट लगेको फुपूको घर मेरो पछाडि हेर्न सक्नुहुन्छ फुपूको घर अनि हामी चाहिँ अहिले बजारमा जाँदैनौँ यसको चाहिँ म छुट्टै भ्लग बनाउँछु अहिले चाहिँ हामी जान लागेको छौँ हजुरआमाको घर माहौलको हजुरआमाको घर सो सिधै गोप्रोमा भेटौँ है तिम्रो लागि आए म त डाँडा काटेर
पोक्नु छ तिमीसँग बसेर हैन ठुलै रहेछ त यार चढाइदिम न के छ र आफ्नै त यो चाहिँ पूर्ण घर अनि निखिल चाहिँ ऊ माथि छ भ्रत पनि माथि छ म चाहिँ भोलि आउँछु यहाँ चाहिँ अनि मेरो हजुरआमा घर चाहिँ ऊ त्यहाँ छ हाम्रो अनि यहाँ चाहिँ रोड बहुत चक्लाको रहेछ यार हामी पौडी खेल्ने ठाउँ चाहिँ ऊ त्यहाँ हो हाम्रो चाहिँ यो कान्छी हजुरआमा घर कान्छा बाजे कान्छी बाजे यहीँ हुनुहुन्छ आइगौँ हामी त हजुरबा यो चाहिँ मेरो कान्छी हजुरआमा घर अनि त्यहाँदेखि चाहिँ ऊ त्यो चाहिँ मलिमडाँडा बजार अनि त्यो पाल्नु बजार हजुर यहीँ बसेर जाने अब त अनि यहाँदेखि माथि गएपछि चाहिँ हाम्रो पहिलेको पुरानो घरहरू छ पहिले म जन्मेको म बसेको घर होइन त्यो घरको भ्लग चाहिँ म छुट्टै गराउँछु आम्म यहाँ त घर बनिसक्यो रहेछ यार यहाँदेखि पहिला माथि हाम्रो घर जाने बाटो थियो के तर अहिले त यहाँ घर बनाइसकेछन् अनि त्यो पारीको गाउँलाई चाहिँ मानाकोट भन्छ होइन हाम्रो गाउँ गाइज यो गाउँको नाम चाहिँ खोलामिरी हो है ओहे कति हाइटी हो के सो यो गाउँको नाम चाहिँ खोलामिरी कति दामी छ क्या गाउँ त अनि हामी लास्ट गुच्चा खेल्ने के रोडमा आएर पुरै गुच्चा खेल्थ्यौँ के अनि अहिले त पुरै चेन्ज भइसकेछ यार हुन्छ नि रूप रङ्ग सब बद्लिसकेछ खोली बजार यो चाहिँ यहाँनिर खोला छ टट्ट भैली खेलेर है सही हो भैली खेल्नुपर्छ कहाँबाट आयौ तिमी सन्चै छौ भर्खर आज यार बनाइरहेको छु मैले भोलि आउँछु म यति रमाइलो हुन्छ नि धेरै पछि गाउँ आएपछि सबले याद गर्छन् सुदीपलाई पनि आइज भनेको अब त्यो मान्छे होइन यता आउँदैन के ओ बोइ पहिले यो मात्र घर थियो अहिले त उता साइडमा खत्रै घर गराउनु भएको रहेछ अनि अगाडि चाहिँ टाटा आइसक्यो तर यतातिरको घरहरू आजभोलि त हामी यार अहिले चाहिँ हामी टाटा पुगिसक्यौँ अनि यहाँनिर सहकारी छ ओए होइ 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 ओइ एच यत्रो त केही होइन हजुर पुलिस स्टेसन छ मम्मीहरूलाई यहीँ झारिदिनु भएछ बिचरा गाह्रो छ है यहाँबाट चाहिँ म सिङ्गल भएँ सबले सामान बोकिरहन् अब चाहिँ यहाँबाट हामी हजुरआमाको घर जान्छौँ चौखो बजार पनि टोटल्ली चेन्ज भएछ यार मैले पढेको बोर्डिङ चाहिँ म हजुरलाई देखाइदिन्छु है मैले सानोमा पढेको बोर्डिङ ओ माई गड अनि त्यहाँदेखि चाहिँ चौखो बजार त्यो उता माथि खोला गाउँ हजुरआमा गएर यहाँदेखि तल जानुपर्छ अब चाहिँ हामी हजुरबा हजुरआमाको रियाक्सन हेर्नेवाला छौँ भोलि चाहिँ पुरै भैली हेर्नुपर्छ रमाइलो गर्नुपर्छ भविना चाहिँ सेम कालीपारबाट जस्तै देखियो चाहिँ हजुरबाले चाहिँ हामीलाई इग्नोर गरिसक्नु भयो नहेरेरै भित्र गइहाल्नु भयो त हामीलाई त बोलाउँ न भाइ र